सँग सम्बन्धित भेटघाट चिन्जानका उद्देश्यले राखिएको कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसन मैले मान्नुपर्ने अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँ सुरक्षामा खट्नुहुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, धरानबाट मसँग एउटा सानो टिममा आउनुहुने सम्पूर्ण अभियन्ताजीहरू, सबैजनालाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। नमस्कार। कुराहरू त थुप्रै छन्, तर सबै कुरा भनेर साध्य पनि छैन। फेरि हामी कुरामा गफमा भन्दा काममा विश्वास गर्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि धेरै कुराहरू त म राख्न चाहन्न, तर दुई चारवटा कुराहरू मैले अब समक्ष राख्नुपर्ने हुन्छ। यो कार्यक्रमलाई यति व्यवस्थित तरिकाले आयोजना गर्नुहुने हाम्रो केवल सर र उहाँको टिमलाई जोरदार ताली बजाएर धन्यवाद सर्वप्रथम। सबैभन्दा पहिला म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो स्वागत गर्नुभयो। म आफूलाई नेता कहिले पनि ठान्दिनँ, कहिले पनि मैले आफूलाई चाहिँ नेता सम्झिनँ, नेता होइन पनि म है। यो देशमा नेताको खाँचो पनि छैन। हामी श्रम अभियानमा भन्ने गर्छौँ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसले आशा, कसको आशा। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ नेता जस्तो भएर होइन, म यहाँको समक्षमा उभिएर यहाँलाई पढाउन आएको मान्छे होइन। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे, तपाईँलाई सिर्फ बोलाउन आएको मान्छे, काम गर्न आउनुहोस् है भन्न मात्रै आएको मान्छे। तपाईँलाई आवश्यक छैन होइन मैले दुई चारवटा शब्द भन्नुपर्ने र त्यहाँ तपाईँले सिकेर जानुपर्ने भन्ने आवश्यक छैन। यहाँ उपस्थित सबैजनालाई भोलि माथि थाहा छ यो देशको अवस्था कस्तो छ, किन छ, यी सम्पूर्ण कुरा तपाईँलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यतातिर व्याख्या विश्लेषण गर्दिनँ। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे हो। यो देश बनाउनको लागि काम गर्न होला, यो देश बचाउनको लागि काम गर्न होला। र हामी आइपुग्ने बित्तिकै यहाँले अत्यन्तै धेरै स्वागत गर्नुभयो, खदा थोप्रो लगाउनु भयो। धरानमा चाहिँ म खदा लगाउँदिनँ होइन, लगाउनु पर्दैन भन्छु। धरान जनतालाई त मलाई नमस्ते पनि नगर्नुहुन्छ, गर्दैनन् पनि। किनभने उहाँहरूको घर दैलोमा गएर नमस्ते गरेर मैले भोट लगेर गएर होइन सेवा गर्ने मौका पाएको मान्छे हो। त्यसो भएको कारणले मलाई सम्मान चाहिँदैन। सम्मान होइन, तिमी मलाई श्रमदान देऊ मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ भन्ने गीत सधैँभरि मनमा गुन्जाइरहने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म आएँ, अलिअलि लाज पनि लाग्यो सम्मान गर्नुभएको देख्दा। म अत्यन्तै भोइ मान्छे हो है, यहाँले देख्नु भएको छ, मैले भनिरहनु पर्दैन। तर तपाईँले लगाइदिनु भएको प्रत्येक खदा एउटा जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु। यहाँ मलाई भन्दै हुनुहुन्थ्यो तपाईँ नै हाम्रो आस्था हो, तपाईँ नै हाम्रो आशा है, आशाको केन्द्र हो भन्दै हुनुहुन्थ्यो दुई चारजना दाजुभाइ दिदीबहिनीहरू। एउटा सानो मान्छे जो चाहिँ यो देश ढुङ्गा बोकी बनाउँछु भन्ने अठोट लिएर जबरजस्ती गरेर हिँडेको छ, त्यस्तो एउटा सानो मान्छेलाई तपाईँले आफ्नो आशाको केन्द्रको रूपमा आज देख्दाखेरि आँखा पनि अलिअलि रसाउँछ होइन। कहिलेकाहीँ भावुक भएर रुन्छु पनि, किनभने मान्छे हो। संवेगहरूको सङ्गालो नै जीवन हो। कहिले हामी हाँस्छौँ, कहिले रुन्छौँ, कहिले रिस पनि उठ्छ होइन, कहिले माया पनि लाग्छ, दया पनि लाग्छ। तपाईँले लगाइदिनु भएको त्यो खदा, तपाईँले हेर्नु भएको त्यो आशा
होइन मैले सिरोपन राखेर तपाईँको छैन सधैँभरि जीवनमा एउटा निष्ठाको अभियान चलाएर हिँड्नेछु भन्ने म वचन दिन चाहन्छु। मैले धेरैवटा इन्टरभ्यूमा भनेको छु अन्तर्वार्ताहरूमा म रुखो बोल्छु तर झुटो बोल्दिनँ है। चिप्लो बोलेर तपाईँलाई ढाँट्न मलाई आउँदैन, यो देशलाई धोका दिन्न है। म कसैलाई धोका दिनलाई आएको मान्छे होइन, म आफै एउटा इमान्दारीको अभियान चलाएर आएको मान्छे। त्यसो भएको कारणले म तपाईँहरूको आशामा खरो उत्तीर्ण हुने भरमग्दुर कोसिस गर्नेछु भन्ने म वचन दिन चाहन्छु। हामीले अत्यन्तै राम्रो कार्यक्रमको उद्घाटन गर्यौं। अरू मान्छेले त्यो सौभाग्य पाएन मलाई थाहा छैन, तर मैले आज एउटा ठुलो सौभाग्य पाएँ। देशको सिमानामा देशको राष्ट्रिय झण्डा फहराउने र देशको राष्ट्रिय झण्डा फहराएर यो कार्यक्रमको उद्घाटन गर्ने मौका, त्यो सौभाग्य मलाई मिल्यो। तपाईहरुको त्यो उद्घाटनको कन्सेप्ट हैन, त्यो त्यसो गर्नुपर्छ भन्ने किसिमको जुन एउटा उद्घाटनको विधि, त्यसले अत्यन्तै धेरै मेरो मन छुएको छ। ठाउँ राम्रो छ छैन प्राकृतिक हिसाबले भन्ने कुरा ठुलो होइन, बाटाहरू फराकिलो छन् छैनन् भन्ने कुरा ठुलो कुरो होइन, भवनहरू कस्ता बनेका छन् भन्ने कुरा, भौतिक सम्पत्तिको कुरा कस्तो छ, भौतिक संरचनाको कुरा कस्तो छ भन्ने कुरा ठुलो कुरो होइन, तर मान्छेको मन कस्तो छ भन्ने कुरा ठुलो कुरो हो। मान्छेको मन फराकिलो छ कि छैन भन्ने कुरा ठुलो कुरो हो। मैले तपाईहरुको मन अत्यन्तै धेरै फराकिलो देखेँ। राम्रो मान्छे बस्ने ठाउँ नै राम्रो ठाउँ हो। त्यसो भएको कारणले गर्दाखेरि यो राम्रो मान्छेहरू बस्ने ठाउँ है, राम्रो मान्छेहरू बस्ने ठाउँ हाम्रो देशकै पूर्वको एउटा उद्गम ठाउँ, उद्गम बिन्दु काँक्रो भित्तामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अब धेरै कुराहरू मैले राख्न चाहन्न। भ्रष्टाचारको विरुद्धमा जेएनजीले भर्खरै आन्दोलन गर्यो। 75 जनाको आसपासमा मान्छे होइन ज्यान गयो, 500 भन्दा धेरै घाइते छन् भन्ने कुरा छ। यो भ्रष्टाचार नहोस् भनेर चाहिँ अघि भर्खरै हाम्रो विद्वान मित्र राजनीतिक विश्लेषक उहाँले पनि भन्नुभयो, उहाँ पनि त्यो अभियानमा हामी छौँ भन्नुभयो। यहाँ हामी जे जति उपस्थित छौँ सबैजना भ्रष्टाचार विरुद्धको अभियानका हौँ भन्ने मलाई विश्वास छ। तर यो भ्रष्टाचार भनेको के हो होइन, यसको जरासम्म पुग्नुपर्ने मैले चाहिँ देखेँ। म कतिको जरासम्म पुगिन, मैले बुझेको कुरा सही हो होइन त्यो तपाईहरुले अध्ययन गर्ने कुरा हो, तपाईहरुले पनि अनुभव गर्ने कुरा हो। मैले भनेकै कुरा ठ्याक्कै हुनुपर्छ भन्ने जबरजस्ती पनि छैन। हाम्रो समाज अल्सी समाज भएको कारणले भ्रष्ट समाज भएको हो भन्ने मेरो ठम्याइ। हामी अल्सी गर्छौँ, काम गर्न अल्सी गर्छौँ है। हामीलाई काम गर्न अत्यन्तै अल्छी लाग्छ, बरु घुमिन्छ सुतिन्छ। श्रम भन्ने बित्तिकै अब विभिन्न खालका कृत्य जसले चाहिँ सुधार र उत्पादन गर्छ, निर्माण गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने सधैँ छ। त्यसमा पनि शारीरिक श्रम भन्छु म चाहिँ, शारीरिक श्रम नगरी चाहिँ उत्पादन र निर्माण हुँदैन भन्ने मेरो निष्कर्ष। धरानको महानगरपालिकाको मेयरमा चुनाव जितेपछि, नगर प्रमुख बनिसकेपछि मैले 2वटा अफिस पाएको छु। एउटा खानेपानीको अफिस छ, एउटा नगरपालिका। त्यो अफिसमा मैले गर्ने भनेको के हो भन्दाखेरि कलम चलाउने मात्रै हो। तर कलम मात्रै चलाएर देश बन्छ त? यसो सोच्छु, सबैले कलम चलाउन चाहन्छ। यहाँ कोही मेहनत नगर्ने उपस्थित हामी हजारौं छौँ होला। यहाँ भन्दाखेरि सबै मान्छेलाई हाकिम बन्न मन लाग्ने होइन, खेती कसले गर्ने, सबैजना हाकिम धान कसले रोप्ने होइन, तरकारी कसले फलाउने, ज्याला मजदुरी कसले गर्ने भन्नुको मतलब तपाईँको छैन मजदुरीले जुन चाहिँ तपाईँको मजदुरले मजदुरी गरेको छ त्यो खालको फिजिकल श्रम चाहिँ गर्दैन। गफ गरेर हिँड्ने मान्छे चाहिँ ठुलो मान्छे है,
यो यस्तो मञ्चमा आएर 5 घण्टा राम्रो भाषण गर्यो भने त्यो चाहिँ ठुलो मान्छे, तर ऊ त्यहाँनिर सफारी तान्ने मान्छे त्यो चाहिँ सानो मान्छे, त्यसलाई भेला गरिहाल्नुपर्छ, भन्नुपर्छ। श्रमलाई भेला गर्ने चलन, अल्छी बनेर बस्नुपर्ने चलन, श्रमलाई भेला गर्ने चलन। कलम हिर्ने मान्छे, ठुल्ठुलो मोबाइल चलाउने मान्छे मात्रै राम्रो मान्छे होइन। श्रम गर्ने मान्छे जो चाहिँ उत्पादनसँग जोडिएर उसले श्रम गरिरहेको छ, शारीरिक श्रम, जो चाहिँ निर्माणसँग जोडिएर उसले शारीरिक श्रम गरिरहेको छ, ऊ चाहिँ सानो मान्छे, उसलाई हेला गरिहाल्छ भन्ने मनोविज्ञानले गर्दाखेरि हामी अल्छी भयौँ। अल्छी मान्छे ठग हुन्छ, अल्छी मान्छे ठग्छ अरूलाई, ऊ आफूले आफैलाई पनि ठगिरहेको हुन्छ, आफ्नो काममा पनि ठगिरहेको हुन्छ, जागिर पायो भने पनि ऊ ठगिरहेकै हुन्छ, काम चोर हुन्छ कि हुँदैन? त्यस्तो अल्छी मान्छेले जागिर पाउँदैन मेन कुरा त, तर पनि सोर्स केटा गरेर चाहिँ हाम्रो देशमा त अब त्यो पनि चलिहाल्छ। त्यसरी पायो भने उसले ठगिरहेको हुन्छ। गफ गरेर खानुपर्छ, ढाँटेर खानुपर्छ है। ठग्ने मान्छे ढाँट हुन्छ होइन, ढाँट हुन्छ, उसले ढाँट्न थाल्छ। अनि त्यो ढाँट्ने मान्छे, त्यो ठग मान्छे कर्मचारी भयो भने पनि उसले घुस खान्छ, भ्रष्टाचार गर्छ। राजनीतिमा आयो भने पनि उसले के गर्छ? भ्रष्टाचार गर्छ। अनि यस्तो खालको माहौल बनेको छ हाम्रो देशमा। भ्रष्टाचार चाहिँ राजनीतिको एउटा हिस्सा बनेको छ, अहम हिस्सा बनेको छ। करप्सन हेज बिकम अ पार्ट अफ पोलिटिक्स। राजनीति गर्नको लागि चाहिँ करप्सन गर्नै पर्छ है भन्ने खालको चाहिँ नि तपाईँको चाहिँ बुझाइ छ। त्यो खालको बुझाइले गर्दा, त्यो खालको सामाजिक मनोविज्ञान जुन चाहिँ भ्रष्ट मनोविज्ञान हो, त्यसको कारणले गर्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ। जनमानसमा पनि है, आवधिक चुनाव हुन्छ 5 वर्षमा, मासु भात नखाइकन त म भोट हाल्दिनँ होइन, त्यो खालको हाम्रो चाहिँ नि सोचाइ। अथवा मेरो छोराछोरीलाई जागिर लगाइदिनुपर्छ, अथवा कुनै न कुनै किसिमको उसलाई प्रलोभन हुनैपर्छ होइन। त्यो प्रलोभन प्राप्त भयो भने, उसको स्वार्थ सिद्ध भयो भने मात्रै उसले भोट हाल्छ। यो खालको सोच विचारदेखि माथि उठ्नका लागि मान्छेलाई इमान्दार कसरी बनाउन सकिन्छ त भन्ने चिन्तनका साथ हामी श्रमको अभियानलाई अगाडि बढाइरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम गर्ने मान्छे इमान्दार बन्छ भन्ने मेरो बुझाइ हो। श्रम गर्ने मान्छे पौरखी हुँदै हो है, र श्रमले मात्रै मान्छेलाई चाहिँ इमान्दार बनाउन सक्छ, र इमान्दार समाज भयो भने मात्रै यो देशमा भ्रष्टाचार हुँदैन होइन, भ्रष्टाचार न्यूनीकरण हुँदैन, भ्रष्टाचार चाहिँ तपाईँको जिरोमा झर्छ। र मात्रै हाम्रो जेनजी पुस्ता जस्ता पुस्ताले, आजको जेनजी भोलि तपाईँको छैन होइन, जेन वाइ होला, यस्ता पुस्ताले चाहिँ हामीले आन्दोलन पिँढी दर पिँढी गरिरहनु पर्दैन, ज्यान गुमाइराख्नु पर्दैन भन्ने मेरो बुझाइ। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई पौरखी बनाउनका लागि ठग्नुपर्छ है भन्ने खालको तपाईँको छैन मनोवृत्तिलाई परिवर्तन गरेर होइन, इमान्दार बन्नुपर्छ है भन्ने मनोवृत्तिको विकास गर्नका लागि, त्यो मनोविज्ञानको विकास गर्नका लागि हामीले श्रमको महाअभियान चलाइरहेको कुरा म यहाँलाई जानकारी गराउँछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो समाजको मनोविज्ञान परिवर्तन नगरिकन, तपाईँ हामी इमान्दार नबनिकन यो समाजमा, हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, घुसखोरी अन्त्य हुँदैन, कालाबजारी अन्त्य हुँदैन। त्यो सोचाइ हामीमा, त्यो कमी कमजोरी, त्यो तपाईँको चाहिँ एकदम कमजोर, त्यो तपाईँको होइन दरिद्र सोचाइ भइराखेकै कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ भ्रष्टाचार भइराखेको भन्ने हामीले बुझ्नु जरुरी छ, र अरूलाई पनि त्यसरी नै बुझाउनु जरुरी छ। यहाँ उपस्थित हामी जे जति छौँ र मिडिया मार्फत हामीलाई सुन्नुहुनेहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर हामीले आज प्रण गर्नुपर्छ, कसम खानुपर्छ, यो देशको माटोलाई छोडेर प्रण गर्नुपर्छ, कसम खानुपर्छ, अब उपरान्त म इमान्दार बन्नेछु। हामी इमान्दार नै छौँ होला, छैनौँ भने पनि हामी इमान्दार बन्नेछौँ भनेर कसम खानुपर्छ। तपाईँहरू खान तयार हुनुहुन्छ? इमान्दार मान्छे
ले मात्रै तपाईको चाहिँ देशभक्त बनेर चाहिँ देशको सेवा गर्न सक्दो रहेछ भन्ने मेरो बुझाइ छ। हर्क साम्बाङ एउटा सानो मान्छे जसलाई धरानले चिन्न मात्रै 10 वर्ष लाग्यो। एक्लै तपाईको कराई हिँड्थे है, पर्चा बाँडेर कुदिन्थे कसैले। सबैले मलाई सुरुमा चाहिँ बहुलागी के हो नै भन्थे, अहिले पनि त्यसै भन्दैछ होला होइन। त्यस्तो मान्छेलाई धरान उपमहानगरपालिकाले नगर प्रमुखमा जिताउनुको कारण त्यसको पछाडि के थियो त भन्दाखेरि उसको पछाडि एउटै मात्रै गुण थियो, ऊ इमानदार छ भन्ने विश्वास थियो। धराने जनतालाई यसले यस्तो काम गर्छ भन्ने विश्वास पनि थिएन, तर यति मात्रै थियो कि उसले यसले चाहिँ बिगार्दैन, यसलाई जिताइदिनु पर्खेर भएको पाले भएर बस्छ भनेर मलाई जिताइदियो। कुरा बुझ्नुभयो नि। तर जितिसकेपछि यस्तो यस्तो काम गर्यो कि कामै गरेर विश्व रेकर्ड राख्यो है। विश्व रेकर्ड, विश्व कीर्तिमान राख्ने मान्छे हो हामी। श्रमदान गरेर जनतालाई जनसहभागिता जुटाएर असम्भव प्राय लाग्ने ठाउँहरूबाट पानीहरू लिएर असम्भव लाग्ने ठाउँहरूबाट विभिन्न खालका कामहरू गरेर विश्व रेकर्ड राख्ने मान्छे हो हामी। म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो मैले एक्लैले राखेको होइन। विश्व रेकर्ड त विभिन्न तरिकाले राख्न सकिन्छ होइन। गीत गाएर पनि राख्न सकिन्छ, खोर्सानी टोकेर पनि राख्न सकिन्छ, कुदेर पनि राख्न सकिन्छ, वेट लिफ्ट गरेर पनि राख्न सकिन्छ। तर हामीले चाहिँ काम गरेर देशको विकासका लागि जन सहभागिता जुटाएर विश्व रेकर्ड राखेको कुरा पनि जानकारी गराउन सक्छौँ। हामी इमान्दार बनेर अगाडि बढ्यौँ भनेदेखि थुप्रै कुराहरू हामी गर्न सक्छौँ। म इमान्दार बनाउँ भन्न चाहन्छु सर्वप्रथम। सेकेन्डमा भन्न चाहन्छु दोस्रोमा हामी पौरखी बनाउँ। नेपालीको जन्म 4वटा रोग रहेछ, बारम्बार भन्ने गरेको कुरा दोहोरिन्छ यहाँ। 1 नम्बरमा त हामी अल्छी छौँ है, 2मा हामी स्वार्थी छौँ, 3मा चाहँदा भन्दा बढी लोभी छौँ र 4मा पापी छौँ है। हामी अल्छी छौँ, हामीहरू केही गर्नै मन लाग्दैन। अरूले गरिदियोस्, अरूले भात पकाइदियोस्, यसो चाहिँ खाँदाखेरि नुन लागेन, खोर्सानी धेरै लगाएको भने गनगन गर्दै खानु पायो हुन्थ्यो भन्ने खालको छ। आज देशमा चाहिँ उन्नति प्रगति गर्ने आर्थिक रूपमा समृद्ध देशहरूको नागरिकलाई हेर्नुहोस्। हाम्रै साथीभाइहरू उता गएर कोरियामा 12 घण्टा थोरैमा होइन 18 घण्टा 19 घण्टासम्म श्रम गरेको कुरा सुनाउँछ। फेरि यहाँ आयो भने गर्दैन त्यसले होइन। त्यहाँ त गर्छ, फेरि ओभर टाइम पनि गर्छ, यहाँ आएर चाहिँ गर्दैन। भएको बारी बाँझै लडाइ राख्छ है, बरु प्लटिङ गरेर बेच्नतिर लाग्छ, तर यहाँ चाहिँ गर्दैन। किन गर्दैन त भन्दाखेरि यहाँनिर श्रमको संस्कृति छैन। काम गर्नुपर्छ भन्ने मनोविज्ञान छँदै छैन। गफ गर्नुपर्छ भन्ने मनोविज्ञान छ। गफ गरेर अरूलाई ढाँटेर अझै मौकामा चौका हान्नुपर्ने होइन। 50 रुपियाँको सामान 60 रुपियाँमा बेचेर 10 रुपियाँ ठग्नु पाए त है। यो खालको गरिब सोचाइले गर्दाखेरि हाम्रो देश गरिब भएको। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, हाम्रो यो श्रम अभियानमा तपाईँहरू जोडिनुहोस्। यो श्रम अभियानमा जोडेर हो भोलिको दिनमा तपाईँको चुनाव पनि लडिएला, चुनावमा तपाईँको जित्नु पनि पर्छ, हामी जित्छौँ पनि। तर त्योहरू भन्दा ठुलो कुरो होइन, सत्ता प्राप्ति कुर्सी प्राप्ति भन्दा ठुलो कुरो तपाईँको चाहिँ हुन्छ समाज रूपान्तरण। समाजको मनोविज्ञान परिवर्तन गर्नुपर्छ। अब हामीले श्रमप्रतिको दृष्टिकोण परिवर्तन गर्नुपर्छ। काम गर्ने मान्छे सानो होइन, काम गर्ने मान्छे ठुलो हो भन्ने कुरा, सबैले काम गर्नुपर्छ भन्ने कुरा हामी जस्ता तपाईँको चाहिँ उमेरका मान्छेदेखि लिएर केटाकेटीहरूलाई पनि हामीले बुझाउन थालेका छौँ। अहिले स्कुल्समा गएर यहाँ जेएनजी समूहका भाइहरू पनि हुनुहुन्छ। अहिले भर्खर मलाई टोपी र चस्मा है दिएर सम्मान गर्नुभयो। यहाँ थुप्रै जेएनजीको उपस्थिति देख्छु म, युवा पुस्ता है, सबैभन्दा कान्छो युवा पुस्ता। अब तपाईँहरू पनि श्रम अभियानमा जोडिनुपर्छ। काम गर्दा सानो भइदियो। खोइ म 3.5 वर्ष प्लसमा श्रम गरिरहेको छु, सानो भइन है। जतै जान्छु फोटो खिच्नुको लागि मान्छे आइराखेको देख्छु, त्यो सानो मान्छे भएको फोटो खिच्दैन थियो होला सायद। त्यो अर्थमा यदि हामी सम्मानित बन्ने हो भने काम गर्नुपर्छ।
म सबैजनालाई भन्न चाहन्छु, काम गरौँ, श्रम गर्यौं भनेदेखि यो देशमा उत्पादन बढ्छ हैन। हामीले खाने घाँसदेखि लाउने कपासदेखि लिएर बस्ने बाँस, यी सम्पूर्ण कुरा हाम्रा छैन, बाटाघाटा, हाम्रो पुलपुलेसा सबै कुरा हामी बनाउन सक्छौँ। तर हामी श्रम गर्दैनौँ, सरकारले बजेट छुट्याइदिन्छ, विदेशी ऋणबाट हामी गर्छौँ, विदेशले बनाइदिन्छ अनुदानमा भन्ने किसिमले चाहिँ हामीले सोच्न थाल्यो भने हाम्रो देशको स्वाधीनता रहँदैन। यो भौतिक विकासहरूभन्दा ठुलो हुन्छ देशको स्वाधीनता है। कति लेनको बाटो बनाइयो भन्ने कुरा ठुलो कुरो होइन, तर यो देश हाम्रो आफ्नो हो कि होइन भन्ने कुरा ठुलो कुरो हो। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यस्तो एउटा स्वाभिमानको अभियान, त्यस्तो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताको अभियान हो यो श्रमको अभियान। जबसम्म हामी हाम्रो माटोमा आफ्नो पसिना बगाएर उत्पादन गर्दैनौँ, खेतीको तपाईँको जाँगर राख्दैनौँ र त्यो प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्दैनौँ सबै मिलेर, तबसम्म यो देश स्वाधीन बन्न सक्दैन। विभिन्न नाउँमा विदेशीले हामीलाई किनि नै रहन्छ। आज यतिखेरको परिप्रेक्ष्यमा भनेको राष्ट्रवादको कुरा सबैभन्दा ठुलो विषयवस्तु बनेको छ है। यो देशलाई जोगाइराख्नुपर्छ भन्ने त्यो भावना, यो देश हाम्रो हो भन्ने भावना सबैभन्दा ठुलो भावना हो यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि चाहिँ हामीले यतिखेर सोच्नुपर्ने बेला आएको छ। कोही कसैले तपाईँको चाहिँ हामीलाई एउटा बाटो बनाइदिन्छु भन्दैमा हाम्रो स्वाधीनतालाई हामीले बेच्न मिल्दैन। जस्तै हाम्रो परिवारलाई कोही कसैले तपाईँको चाहिँ होइन केही पैसा दिन्छ, केही लुगाफाटा किनिदिन्छ, केही गहना किनिदिन्छ भन्दैमा भोलि उसले हाम्रो परिवारलाई नामसारी गरेर लान मिल्छ? त्यो स्वाभिमान हामीमा कहिले नघटोस्। हो, हाम्रो देशको राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि, हाम्रो देशका नेताहरूमा भिजन नभएका कारणले गर्दाखेरि, विविध समस्याले गर्दाखेरि हामी हाम्रै देशमा बसेर भात खान सक्ने, केटाकेटी पढाउन सक्ने, स्वास्थ्य उपचार गराउन सक्ने, गर्न सक्ने स्थितिमा छैन होला। आर्थिक कमजोरीको कारणले विदेश गएर हामी सबै खालका काम गरिरहेका छौँ। अहिले मैले यहाँ देख्दैछु, म त उता भारतीय सेनामा छु, यहाँ तपाईँको कार्यक्रम सुन्न आएको हो भनेर पनि एकजना सरले भर्खर भन्दै हुनुहुन्छ। हो, हामी विदेशी सेनामा पनि भर्ती हुन्छौँ, विदेशी पुलिसमा पनि भर्ती हुन्छौँ, तर हामीले त श्रम पो बेचेको त, त्यहाँ देश बेचेको हो र? देश बेचेको हो, हाम्रो चाहिँ स्वाभिमान बेचेको हो त होइन। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म हामी विदेशमा गएर सेवा गर्छौँ त्यतिन्जेलसम्म उनीहरूको गुलामी, उनीहरूको चाहिँ करण खटनमा गरे पनि हाम्रो देशभित्र जब आउँछौँ त्यो देश हाम्रो हो, यो देश मेरो हो भन्ने कुरा हामी सबैको छातीभित्र महसुस हुन जरुरी छ। हाम्रो मन मस्तिष्क र हृदयमा महसुस हुन जरुरी छ। हामी हाम्रो सिमानाभित्र, हामी हाम्रो देशभित्र विदेशी परचक्रीहरूले खेलेको खेल, गर्दै गरेको षड्यन्त्र हामीलाई सहन सक्ने स्थितिको होइन, हामी सहन सक्दैनौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु, यतिखेर के आन्दोलन पश्चातका कुराहरू, आन्दोलनमा के भयो भन्ने कुराहरू, हाम्रो सिंहदरबारहरू चलिरहँदाखेरि, विभिन्न कुराहरू भइरहँदाखेरि र त्यस पछाडि बनेको सरकारको तपाईँको चाहिँ कामहरू हेर्दाखेरि, जिले उठाएका छैन मागहरू सम्बोधन नभएको कुराहरू हेर्दाखेरि त्यहाँ म खुद आफै पनि गएको थिएँ। गएर चाहिँ तपाईँको त्यो अनुभवहरू गर्दाखेरि धेरै चित्त नबुझ्ने कुराहरू, धेरै मन दुख्ने कुराहरू र स्वाभाविक रूपमा धेरै रिस उठ्ने कुराहरू छन्। धेरै मानिसले भने हर्क साङपाङ प्रधानमन्त्री बन्न गयो है। एउटा नागरिकको संवैधानिक अधिकार हो, यो देशको नागरिक जो कोही पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ, बन्न सक्छ, त्यो ठुलो कुरो होइन। तर पदको लागि गयो भन्दा पनि 23 गतेको घटना र 24 गतेको तपाईँको छैन जुन आगजनी सहितको त्यो एकदम विकराल त्यो चाहिँ तपाईँको स्थिति पछाडि अब देशमा विदेशी शक्तिले डाइरेक्ट तपाईँको छैन इन्टरफेयर गर्छ, एट्याक गर्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईले जस्तो मान्छेहरू अब यहाँ आएर होइन के गर्नुपर्ने हो, जिम्मा लिनुपर्छ भन्ने फोन आएकै, फोन आउनुपर्छ भन्ने पनि छैन होइन। एउटा देशभक्त हो, फोनै आउनुपर्छ भन्ने पनि छैन, फोन पनि आएकै हो है। तर
म आफै पनि यो देशलाई यदि माया गर्छु भने यस्तो विषम परिस्थितिमा म लुकेर बस्नु हुँदैन भनेर 500 किलोमिटर टाढो कर्फ्यू लागिरहेको बेला सेनाले टेक ओभर गरिरहेको बेला है बाटोमा कोही पनि थिएन, एउटा साइकल पनि कुदिरहेको थिएन, एउटा मोटरसाइकल कुदिरहेको थिएन। त्यस्तो अवस्थामा सडक बाटोको तपाईँको छैन त्यहाँ गइयो, गएर कुराहरू गरियो। बुझ्दाखेरि अर्कै अर्कै कुराहरू रहेछ, जुन कुरा मैले धेरैचोटि भनिसकेको छु, त्यो कुरा म यहाँ फेरि भनिरहन चाहन्न। देशको मायाले म यहाँ आएको छु है। तपाईँ पनि देशको मायाले नै त्यहाँ उभिएर यस्ता कुराहरू सुन्दै हुनुहुन्छ। हामीलाई यो देशको माया नलाग्ने भने यहाँ किन हामी उभिँदैन? यो देशलाई माया गर्ने मान्छेहरू अब एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा आउनुपर्छ। म निकट भविष्यमै देख्दैछु अब दुई धारमा हाम्रो देशको राजनीति बाँडिन्छ। एउटा देशभक्त राष्ट्रभक्त के अरे राष्ट्रवादी मान्छेहरूको लाइन बन्छ, अर्को चाहिँ यो देशलाई विदेशीहरूको क्रीडा स्थल बनाउनु पर्छ, ठेक्कामाथि पठाउँ बरु हामीले नचलाउँ भन्ने किसिमको मान्छेहरूको एउटा लाइन रहन्छ। तर जीत राष्ट्रवादी शक्तिको हुनुपर्छ। हुन्छ यो देशलाई माया गर्नका लागि हामीले श्रम अभियान सुरु गरेको हो। हप्तामा 7 दिन हुन्छ। शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार चाहिँ मलाई यति गर्व महसुस हुन्छ कि मैले देशको लागि दिनभरि पसिना बगाएँ भन्ने मलाई महसुस हुन्छ। हामीले माटो छुएनौँ भने हामीलाई माटोको माया लाग्दैन रहेछ है। एउटा हुन त अन्यथा नमान्नु होला, यहाँ जग्गाको कारोबार गर्ने साथीहरू पनि हुनुहुन्छ होला, तर जग्गाको कारोबार गर्ने एउटा जग्गा दलाल र किसान, यो दुईवटामा कसलाई माटोको माया बढी लाग्छ होला भनिदिनु त? किसानलाई किन माटोको माया लागेको भन्दाखेरि उसले चाहिँ त्यो माटो छुइराखेको हुन्छ नि त। बिहानै छुन्छ, बेलुकै छुन्छ, दिनमै छुन्छ होइन, हप्तैभरि छुन्छ, वर्षैभरि छुइराखेको हुन्छ। ऊ माटोसँग जोडिएको हुन्छ। खेतबारी नै सब थोक हो। तर जब हामी माटोबाट टाढो जान्छौँ, माटो छुनु चाहिँ फोहोर हो भन्छौँ है। त्यो खालको एउटा शिक्षा पाइएको छ अहिले। जति पढ्दै गइन्छ उति तपाईँको छैन माटोदेखि टाढा भाग्दै गइन्छ। जति विद्वान उति ऊ चाहिँ माथि तपाईँको छैन घरको धुई माथि अझै है, त्यहाँ तल पनि झर्दैन। ठुलो हो नि त ऊ त। माथि बसेर छैन माथिबाट चाहिँ विश्लेषण गर्छ, समाज यस्तो, यो बस पार्क यस्तो हुनुपर्ने भन्छ। कस्तो खालको ज्ञान हामीले प्राप्त गर्दैछौँ, जुन ज्ञानले माटोदेखि टाढो लाँदैछ हामीलाई? आज म प्रश्न गर्न चाहन्छु, कस्तो शिक्षा हामीले हासिल गर्दैछौँ जुन शिक्षाले माटो र हिलोमा काम गर्नु, माटो छुनु भनेको चाहिँ फोहोरी हुनु हो, त्यो चाहिँ सानो हो, त्यो चाहिँ गर्नु हुँदैन होइन, गफ गरेर खानुपर्छ, सबै मान्छे गफाडी बन्नुपर्छ भनेर कुन शिक्षाले, के शिक्षाले हामीले सिकाइरहेको छ? त्यसो भएको कारणले गर्दाखेरि म यहाँलाई भन्न चाहन्छु, राजनीतिको कुरा गर्यो, ठुलो कुरा गर्यो भनेर यहाँलाई नभन्नु होला। यो श्रमको अभियान एउटा शैक्षिक कार्यक्रम पनि हो। अब हामीले प्रत्येक स्कुलमा गएर श्रमको बारेमा कमसेकम हाम्रो विद्यार्थीहरूले वरिपरिको कम्पाउन्डमा फोहोर टिप्यौँ। हामी हाम्रो सहरलाई फोहोर तपाईँको मुक्त त बनाउन सक्दैनौँ हाम्रो देशलाई भने हामीले चाइनासँग प्रतिस्पर्धा गर्न सक्छौँ विकासमा? सडकको फोहोर टिप्न सक्दैनौँ, आफ्नो घर अगाडिको झाडी काँडा होइन पन्छाउन सक्दैनौँ। त्यति धेरै अल्छी र नालायक बनेका छौँ भने हामीले चाइनालाई कहिले भेटौँ? मैले धेरै अन्तर्वार्तामा भनेको छु, हामी यस्तो एउटा शक्ति बनाउँदैछौँ जुन शक्तिको प्रतिस्पर्धा एमाले र कङ्ग्रेस, माओवादी र राष्ट्र पार्टीको जति भन्ने होइन, यो शक्तिको प्रतिस्पर्धा चाइना हो। चाइना र इन्डियासँग हामीले प्रतिस्पर्धा गर्छौँ, अरू केही कुरामा गर्दैनौँ। श्रम गर्ने कुरामा, श्रमदान गर्ने कुरामा, देशलाई चाहिँ तपाईँको समृद्ध बनाउने कुरामा हामी तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ छिमेकी मुलुकसँग। हामीलाई लाग्न सक्छ विकास त भइराखेकै छ है, बाटो बनेकै छ, के कुरा गरेको? हाम्रो विकास भएको छ कि छैन भनेर दार्जिलिङका लागि छिमेकीलाई हेर्नुहोस् है। नेपालको विकास भएको छ कि छैन भनेर चाइनालाई हेर्नु न। चाइनाको इन्फ्रास्ट्रक्चर्सलाई हेर्नुहोस्, आज चाइनाको टेक्नोलोजीलाई हेर्नुहोस्, चाइनाको व्यापारलाई हेर्नुहोस् है, चाइनाको तपाईँको चाहिँ उसको कल्चरलाई हेर्नुहोस्, उसको हेरिटेजलाई हेर्नुहोस्, त्यहाँदेखि थाहा हुन्छ। अनि हाम्रो आफ्नोलाई हेर्नुहोस् है।
भात खानु नपाइराखेको, भात खानुको लागि नेताको पछाडि भएर हिँड्नु परिराखेको, उसले माथि गएर भ्रष्टाचार गर्छ, कमिसन ल्याउँछ, अनि अलिकति बाँडेर दिन्छ, त्यही खान्छ, दादाको भएर हिँड्छु भन्ने खालको युवा पनि धेरै युवाहरू त्यस्ता हुन्छ। युवा शक्ति भनेको त्यो होइन। युवा शक्ति भनेको राजनीतिक गुण्डागर्दी गर्ने शक्ति होइन। युवा शक्ति भनेको त यो देश निर्माणका लागि ढुङ्गा बोक्ने शक्ति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको बाँझो डङ्की खाने तपाईँको छैन युवा शक्ति हो। त्यो शक्ति हो युवा शक्ति। तर युवा शक्ति अहिले केमा तपाईँको प्रयोग दुरुपयोग भइराखेको छ भने एमाले र कांग्रेस भनिदिएको छ, के भनिदिएको छ, टाउको फुटाफुट गरेको छ, इँटाले हानेर है मारामार गरेर के पाउँछौँ हामी, कति लड्ने हामी। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो युवालाई भन्न चाहन्छु, अब हामी श्रम अभियानमा लागौँ। श्रम अभियानमा लागौँ, उत्पादन गर्नतर्फ लागौँ, निर्माण गर्नतर्फ लागौँ। विदेशीले तपाईँको छैन हामीलाई किनिराखेको छ। 10,000 मा किनेको छ, 1 लाख रुपियाँमा किनेको छ, 1 करोडमा किनेको छ, विभिन्न मोल लगाएर किनेको छ। तर हामी नबिक्ने स्वाभिमानी नेपाली भएर देखाउनु छ। म यहाँहरू सम्पूर्णलाई यो मातृभूमिको कसम खाएर भन्न चाहन्छु, हर्क साम्पाङलाई किन्ने संसारमा कुनै पनि धनराशि छैन। हर्क साम्पाङलाई जड धम्की पनि थुप्रो दिन्छ। तँलाई त वान्टेड लिस्टमा राखेको छ भन्छ, वान्टेड लिस्टमै राखोस् या जेसुकै राखोस्, जन्मेपछि मर्छु, मृत्यु छ जन्म पछाडि भन्ने शाश्वत सत्य बुझेको मान्छे हामी निडर भएर आफ्नो देशको स्वाधीनताको लागि लडिरहन्छौँ, कराइरहन्छौँ। हाम्रो समाज किन पनि नउठेको भन्दाखेरि हाम्रो समाज चाहिँ फटाहरू मात्रै समाजमा बोल्ने, सज्जन बोल्नु हुँदैन भन्ने। कहाँ सज्जन मान्छे त बोल्नु हुँदैन नि, त चुप लागेर बस्नुपर्ने भन्ने। अब फटाहरू चुप लाग्छन्, सज्जन मान्छे बोल्नुपर्छ, इमानदार देशभक्त बोल्नुपर्छ। त्यो दिन आइसकेको कुरामा यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। विदेशी दलालहरू है, विदेशीको तपाईँको छैन टुक्रामा पालित पोषितहरू, उनीहरूको मात्रै कुरा हामीले सुनिराख्नु पर्ने है। इमानदार सोझो नेपाली त बोल्नै नहुने। अब यो चलनको अन्त्य पनि गर्नुपर्छ र हामी श्रम अभियानबाट मान्छेलाई इमानदार बन्न सिकाउँछौँ, पौरखी बन्न सिकाउँछौँ, साथै यो देशका लागि बोल्न पनि सिकाउँछौँ। हामी बोल्नुपर्छ। बोलेकै छैन हामीले। बोल्ने अधिकार जब तपाईँको छैन सरकारले खोज्न खोज्छ, त्यतिखेर ठुल्ठुलो आन्दोलन भएको छ। आगामी दिनहरूमा म भन्न चाहन्छु, थियो होला विदेशी षड्यन्त्रहरू, विभिन्न होला, व्याख्या विश्लेषण गर्छ। हाम्रो विश्लेषकजीहरू मञ्चमै हुनुहुन्छ, यहाँबाट थुप्रै कागजितामा विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नुहोस्। तर देखिएको कुरा के थियो भन्दाखेरि बोल्न पाउने अधिकार, अभिव्यक्तिको अधिकार र जानकारी पाउने अधिकार, सूचनाको अधिकार, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो। पहिला पनि त्यसो हुँदाखेरि होइन, शासन सत्ता ढलेर अर्कै कुरा आएको थियो। यसपालि पनि तपाईँको छैन शासन सत्ता होइन ढलेर अर्कै तपाईँको छैन मोडमा मुलुक पुगिराखेको अवस्था छ। सबैभन्दा ठुलो अधिकार बोल्न पाउने अधिकार, जानकारी पाउन पर्ने अधिकार, त्यो अधिकारबाट कोही पनि नागरिक कुण्ठित हुनु हुँदैन। तपाईँहरूलाई पनि बोल्न मन लाग्छ, बोल्नुहोस्। म यहाँ अलिकति आफ्नो संगठनको कुरा पनि गर्नुपर्छ। श्रम संस्कृति अभियानमा जोडिनुहुने सम्पूर्णलाई हामी बोल्ने पूर्ण अधिकार दिन्छौँ। आफूभन्दा तपाईँको चाहिँ माथि तल कोही पनि हुँदैन। हामी अगाडि पछाडि हुन्छौँ। अगाडिको मान्छेले तपाईँको चाहिँ भरमग्दुर कोसिस गरेर श्रम गर्नुपर्छ। श्रम गर्ने तपाईँको चाहिँ टिम हो। हामी कोही कसैलाई कमारा बनाउँदैनौँ, कोही कसैलाई कार्यकर्ता भनेर कजाउँदैनौँ। सबैजनालाई म बोल्नका लागि अनुरोध गर्न चाहन्छु, बोल्नुहोस्। हामीले अब यो देशलाई कस्तो बनाउने भन्ने कुरा हाम्रो अघितिर छ। म चाहिँ भन्छु एकदमै धेरै तपाईँको छैन होइन, श्रमको बारेमा कुरा गरौँ, उत्पादनको बारेमा कुरा गरौँ। यस्तो एउटा धरती बनाऊ जुन धरतीमा उत्पादनै उत्पादन होस् होइन, निर्माण गरौँ हामीले, निर्माण होस्। हामी आफ्नो देश आफ्नै बलबुतामा, आफ्नै बाख्राको दममा बनाउने अभियानमा जुटौँ।
अनि बाटो बनाउँछु, वर्ल्ड ब्याङ्कले दिन्छ र बाटो बनाउँछु, उसले अलिकति मलाई फालिदिन्छ र त्यसले खान्छु, कर्मचारी पाल्छु भन्ने किसिमले सरकार चल्नु हुँदैन भन्ने आन्दोलन त। र त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। धेरै कुरा मैले राखिरहनुपर्छ जस्तो लाग्दैन। मैले भने हामी काम गर्ने टिम हो, काम गर्ने समूह हो, काम गर्ने तपाईँको चाहिँ बन्नुपर्छ। धेरै कुरा गरिरहेर पनि काम छैन, जति कुरा गरिँदै त्यति नै। मलाई लाग्छ हाम्रो यो श्रमको अभियानमा तपाईँहरू सबैजना जोडिनुहुनेछ र हाम्रो देशलाई फुलाउने, फलाउने, सजाउने र बचाउने अभियानमा हामी सबैजना जुट्न सकेको हुनेछौँ। यिनै कुराहरू राख्दै यहाँहरू सबैसँग र अघि नै कुरा थुप्रै आइसकेको छ। हामी घरको दुःखले घरमा रोजगारी नभएर, घर देशमा रोजगारी नभएर परदेश लागेका हुन्छौँ। यही सिलसिलामा विपिन जोशी जो चाहिँ इजरायलमा अध्ययनको सिलसिलामा, कामको सिलसिलामा जानुभएको थियो, उहाँलाई चाहिँ नि अब त्यहाँ पनि त्यही हो होइन, विश्वभर त्यस्तै छ, डाङ्गा डुल्नु मात्रै छ। उहाँलाई चाहिँ अपहरण गरिएको थियो र उहाँ चाहिँ आज मुक्त हुने दिन भन्ने कुरा छ र उहाँलाई हामी सबैजनाको सकुशल नेपालसम्म आउनु सक्नुहोला भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा महान शहीदहरू, अचम्म लाग्छ, गीत पनि घरिघरि लेखेर गाउँछु पनि अलिअलि होइन, धेरै जस्तो चाहिँ हाँस्ने गीतहरू मात्रै मन पराउनु रहेछ है। तपाईँको चाहिँ नि शहीद मात्रै भइराख्नु पर्ने हाम्रो नियति। त्यसै तपाईँको चाहिँ हाम्रो यहाँबाट पनि स्थानीय युवाहरू, 2 जना युवाहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। उहाँको आत्माले शान्ति पाओस्, परिवारलाई धेरै धारण गर्ने क्षमता मिलोस् भनेर कामना गर्न चाहन्छु। अब धेरै कुराहरू राख्न चाहन्न, म अन्त्यमा आइसकेको छु। अन्त्यमा एउटा गीत चाहिँ गाउँ कि जस्तो लाग्यो। सबैले गाउनु होला ल, म जस्तो भन्छु त्यस्तै भन्नु होला। एकचोटि उठेर गाउँथ्यो क्या हो सबैजनाले। अब गायक चाहिँ होइन, तर गीत सङ्गीतमा अत्यन्तै रुचि राख्छु, त्यसो भएको कारणले हाम्रो श्रमकै गीत गाउनुपर्छ अवश्य पनि। हाम्रो धरती, हाम्रो आकाश, तपाईँको पालो। हाम्रै परिवेश श्रम गरौँ सबै मिली, बनायो देश हाम्रो धरती, हाम्रो आकाश। युवाले गाएको छैन है। हाम्रै परिवेश देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरवाजै सचाएर फैला, श्रम गरौँ, कर्म गरौँ, कसको हेर्ला विदेशीले बचाउँदैनन्।
यो देशको ढुङ्गा माटो सबैले गाउनु है यो देशको ढुङ्गा माटो यो देशको कर्म देशमाथि उठाउन रगत होइन पसिनाले भिजाऊ यो देश श्रम रोपी फलाऊ यो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी सबै मिलेर यो देशमा रहेको अभाव र गरिबीलाई अन्त्य गर्ने गरी सबै मिलेर होइन यो जाति त्यो जाति नभनिकन यो पार्टी त्यो पार्टी पनि नभनिकन यो वर्ग त्यो वर्ग र यो धर्म र त्यो धर्म नभनिकन देशका लागि हाम्रो देशका लागि हामीले श्रम गर्न सकेको हौं। यही कामनाका साथ मेरो भनाइ राख्दछु। हस्, धन्यवाद, नमस्कार।